नमस्ते मेरे प्यारो प्यारो मित्रहरू, स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। यो देखिरहेको जो सुन्दर दृश्य छ, यो माटीपानी गुम्बाको हो। यो माटीपानी गुम्बा मेरो घरको एकदमै नजिकै सामुन्य नै छ। आज बिहानीको समय पानी परिरहेको छ, मैले आफ्नो घरको छतबाट यो दृश्य क्याप्चर गरिरहेको छु गुम्बाको। र आज म यो दिउँसोतिर माटीपानी गुम्बा जानेछु र हजुरहरूलाई पनि यो गुम्बा देखाउनेछु। र म गुम्बामा आइपुगेँ, एकदम प्रवेशद्वारमा, गुम्बाको प्रवेशद्वार हो यो। यो गुम्बा अहिले सन्ध्याकालीन अथवा इभिनिङ टाइम छ, जसमा गुम्बाको लामाहरू बच्चाहरू यो गुम्बाको आँगनमा खेलिरहेको छ एकदमै। र गुम्बा पुरै तरिकाले बन्द छ, गुम्बा एकदमै बन्द भएको अवस्था छ। किनभने यो भुइँचालोपछि, 72 सालको भुइँचालोपछि एकदमै डेन्जर अवस्थामा यो गुम्बा पुगेको छ। जताततै चर्किएर एकदमै जीर्ण अवस्थामा रहेको हुनाले अहिले गुम्बा बन्द छ, भित्र जान मनाही छ। र मनाही भए तापनि हामीले यो गएर केही दृश्यहरू क्याप्चर गर्न सोख छ। पहिला हामी यो जब खुल्ला हुन्थ्यो आइराख्थ्यौँ, यहाँ आएर हामी भित्र गएर प्रार्थनाहरू गर्थ्यौँ। तर अहिले पुरै बन्द भएकोले एकदमै यो डाँडा नै एकदमै डेन्जर भएकोले हामी अलिक कम मात्रामा आउँछौँ यहाँ। आए तापनि पहिला आएको थियो र यहाँ पुरै तलबाटै बन्द थियो, हामी माथि आउन पाएका थिएनौँ। अहिले चाहिँ माथि चाहिँ अलिकति खुल्ला गरिरहेछ, तर गुम्बाभित्र पस्न चाहिँ बन्द गरेको रहेछ। त्यसैले यहाँसम्म आयौँ र केही दृश्यहरू, गुम्बाको केही दृश्यहरू क्याप्चर गर्दैछु मैले। यसरी चर्किएको छ जताततै, यो गुम्बाको वरिपरि यसरी नै चर्किएको हुँदाखेरि बन्द गरेको हो यो गुम्बा। यो गुम्बाको टपबाट लिएको पोखरा सहर, गुम्बाबाट यस्तो देखिन्छ पोखरा सहर। Thank you.
गुम्बाको तल भागमा एउटा ठूलो बगैँचा छ जसमा मूर्तिहरू बुद्ध भगवानको अनेक मूर्तिहरू र धेरै फलफूलहरूको फूलहरूको बगैँचा छ यहाँ। यो पनि एउटा भगवान बुद्धको मूर्ति हो र यसमा एकदमै राम्रो एउटा डेकोरेसन गरेको छ। यो पुरै फुलै फुल छ तर अहिले गुम्बाको स्थिति एकदमै जीर्ण भएकोले यहाँ नयाँ गुम्बाहरू नयाँ निर्माण हुँदैछ र अहिले यहाँ गुम्बाको उहरू स्ट्रक्चरहरू लथालिङ्गै भएर भएको छ। यो साइडतिर तलको साइडतिर बन्दैछ नयाँ गुम्बा, यो पुरै निर्माणाधीनमा छ। गुम्बापछि हामी यो जङ्गल एकदमै घना जङ्गलको बिचबाट म जाँदैछु यही डाँडामा रहेको, यही गुम्बाको डाँडामा रहेको कार्की मन्दिर, जो कार्कीहरूको कुल स्थान कुलदेवताको स्थान हो। त्यो पनि एउटा एकदमै राम्रो गुम्बापछि घुम्ने राम्रो एउटा सानो दुर्गाको मन्दिर छ, त्यहाँ घुम्नेछौँ। र त्यहाँ वरिपरि पिकनिक स्पटहरू पनि छ, एकदमै बिहानको मर्निङ
वाकको लागि यो गुम्बा हुँदै यो कार्की डाँडा कार्कीहरूको मन्दिर भएको डाँडालाई कार्की डाँडा भनिन्छ। गुम्बा र कार्की डाँडा एउटै जङ्गलभित्र पर्छ, एउटै वन क्षेत्रमा पर्छ र गुम्बा आउने मान्छे यो कार्की डाँडा र यो दुर्गा मन्दिरमा पनि घुमेर जाने गर्छ। यो दुर्गा मन्दिर कार्की डाँडाको दुर्गा मन्दिर कार्की डाँडा दुर्गा मन्दिरबाट देखिएको यो पोखराको सुन्दर दृश्य, पोखरा सहरको आज म हजुरहरूलाई यस भिडियोमा मेरो घरको एकदमै सामुन्ने रहेको गुम्बा डाँडा, माटेपानी गुम्बा डाँडा र त्यही डाँडामा रहेको, त्यही घना जङ्गलकोमा रहेको कार्की मन्दिर, दुर्गा मन्दिर कार्की डाँडामा रहेको दुर्गा मन्दिरलाई मैले देखाएँ। यति भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते, बाई बाई।